हेलो एभ्रिवान साथीहरु एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु सो भिडियोलाई स्किप नगरी पुरा हेर्दिनु होला। सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि सर्च बारमा सर्च गर्नुहोस् गुगल एसिस्टेन्ट। तपाईहरुले इन्स्टल गर्नुपर्ने छ, मेरो अलरेडी इन्स्टल छ र म ओपन गर्दै यसलाई स्विप अप गर्नुहोस् र सबैभन्दा टप राइट साइड यसलाई क्लिक गर्नुहोस् र सबैभन्दा पहिला एकाउन्ट आउँछ जुन एकाउन्ट जीमेल एकाउन्ट हो र सेटिङमा जानुहोस्। सेटिङमा मुख्य 4 वटा अप्सन छन्: पर्सनल इन्फो, एसिस्टेन्ट, सर्भिस, होम। यहाँ आफूले चाहे अनुसारको सेटिङ मिलाउन सक्नुहुनेछ र म ब्याक गर्दै छु। ओके गुगल, हु आई एम? Your name is Santosh Okhrabo. यसले मेरो नाम सही बताएको छ र गुगल एसिस्टेन्टबाट के गर्न सकिन्छ र के फाइदा छ हेरौँ है त। कहिलेकाहीँ अर्जेन्ट फोन कल गर्नु पर्दा कन्ट्याक्ट लिस्टमा गएर मेन्सन गर्दा एकदम ढिलो हुने भएकाले क्विक गर्नको लागि यहाँबाट गर्न सकिन्छ। ओके गुगल, कल माई अङ्कल। Calling uncle, phone. जो सेल्फी क्रेजी हुनुहुन्छ उहाँहरूले सेल्फी पनि लिन सक्नुहुन्छ। टेक माई सेल्फी। Opening app. साथीहरु, तपाईको भुल्ने आदत छ भने हामी कुनै पनि कुरालाई रिमाइन्डर गर्न सक्छौं। जस्तै त्यो भन्दा अगाडि यहाँ सेट गर्नुपर्ने छ। ओके गुगल, सेट रिमाइन्डर। What's the reminder? Remember, my car key is on the table. Alright, remember my car keys on the table. When do you want to be reminded? After 1 hour later. Sure, I'll remind you at 12:39 p.m. अबको 1 घण्टा पछाडी जुन चाहिँ 12:39 मा मलाई यसले रिमाइन्डर गर्छ, एकपल्ट रिमेम्बर गराउँछ। त्यो भन्दा अगाडि नै हामीले फेरि सोध्नु पर्यो भने यदि कहाँ छ भनेर जान्न चाह्यौँ भने त्यो पनि एकदम सजिलोसँग पोसिबल हुन्छ। जस्तै Where is my car key? I remember you told me. My car key on the table. यसले भन्यो मेरो कार की चाहिँ टेबलमा छ अरे। तपाई कुनै नयाँ ठाउँ जाँदै हुनुहुन्छ या त करेन्ट लोकेसनको वेदरको बारेमा जान्न चाहनुहुन्छ भने त्यो पनि एकदम सजिलैसँग सकिन्छ। जस्तै How is today's weather? In Ramban district on Saturday, it'll be cloudy with a high of 16 and a low of 8. यो मेरो करेन्ट लोकेसनको एकदम वेदर डिटेल पुरै डिटेल दिएको छ आफ्टरनुन सम्मकै। यसरी तपाईले सबै पुरै हेर्न सक्नुहुनेछ। र नेक्स्ट सेटिङ 1000 plus 2000. The answer is 3000. कुनै पनि जनावरको आवाज अडियोद्वारा सजिलैसँग सुन्न सकिन्छ। जस्तै What is the sound of tiger? This is a tiger. What is the sound of dinosaur? This is a dinosaur. र यसरी फोटोमा हेर्न र आवाज सुन्न एकदम सजिलैसँग गुगल एसिस्टेन्टबाट सकिन्छ। र नेक्स्ट सेटिङ हामीले गुगल एसिस्टेन्टबाट एकदम सजिलो तरिकाले अलार्म पनि सेट गर्न सकिन्छ। ओके गुगल, सेट अलार्म। Okay, when's the alarm? 15 AM. Alright, your alarm's set for 2:15 a.m. यसरी साथीहरु अलार्म पनि सेट भइसकेको छ। Who is the Prime Minister of Nepal? Khadga Prasad Ali is the Prime Minister of Nepal. Who is the Prime Minister of India? Narendra Modi is the Prime Minister of India. अब कुनै पनि कुराको डिटेलमा जानकारी लिनको लागि अबाउटमा जानुहोस्।
According to Wikipedia, Narendra Damodar Modi is an Indian politician serving यसरी as the हर कुरा 14th हामीले and current Prime Minister अडियोद्वारा of एकदमै India since सजिलैसँग जान्न 2014. सकिन्छ र यो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु है।